हेलो एभ्रिवान, आज पनि म नारिता सान घुम्न आएको छु। अस्ति चाहिँ म अपोजिट साइडमा गएको थिएँ भने आज चाहिँ मेन मन्दिरमा म अनि मेरो साथी भएर काम सकेर बेलुकातिर एकछिन जान लागेको। यहाँ चाहिँ नेपालको स्वयम्भूमा जस्तै पैसा फाल्ने ठाउँ छ। यो कछुवामाथि पैसा बस्यो भने चाहिँ लक लागेको, बसेन भने चाहिँ लक नलागेको भन्ने बुझिन्छ। अनि इन्ट्री हुने ठाउँमा चाहिँ एकदमै ठुलो यो मन्दिर जस्तो राखेको छ अनि त्यहाँनिर हामी फोटो भिडियो खिचिरहेको थियौँ। बाटोमा चाहिँ फुलहरू कस्तो धेरै थियो अनि म चाहिँ फुलमा गएर भिडियो पनि लिएको छु। मलाई चाहिँ फुलहरू एकदमै धेरै मनपर्छ। म चाहिँ हेर्दैछु के छ यहाँ भन्दै। यो मन्दिर चाहिँ एकदमै धेरै पुरानो अनि फेमस छ। यहाँ चाहिँ टाढा टाढाबाट पनि मान्छे घुम्न आइरहनुहुन्छ। म चाहिँ कम्तीमा पनि यो मन्दिर चाहिँ 100 चोटि चाहिँ गइसकेको होला। अनि एकछिन घुम्यौँ बस्यौँ। बेलुका फर्किने बेलामा चाहिँ सनसेट भएको थियो। सनसेट हेरेर फर्के